नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं र आजको भिडियोमा मैले विशेष के चर्चा गर्न गइरहेको छु भन्दा नेपाली क्रिकेटको सफलता देखेर पूर्व राजा ज्ञानेन्द्र शाह पनि खुश भएका छन् निकै भावुक हुँदै जारी गरेका छन् शुभकामना सन्देश यस बारेमा आजको भिडियोमा अपडेट रहनेछ दर्शक महानुभावहरु भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला भिडियोलाई लाइक पनि गर्न नबिर्सिनु होला सिनेमा जारी एसियाली खेलकुद अन्तर्गत क्रिकेट प्रतियोगितामा नेपाली राष्ट्रिय क्रिकेट टोलीले गरेको शानदार प्रदर्शनप्रति पूर्व राजा ज्ञानेन्द्र शाहले पनि खुशी व्यक्त गरेका छन् शाहको सचिवालयले शनिबार एक विज्ञप्ति जारी गर्दै एसियाली खेलकुदमा शानदार प्रदर्शन गर्दै विभिन्न रेकर्डहरू बनाएको प्रति खुशी व्यक्त गरेका हुन् शाहले नेपाली क्रिकेट टीमले बनाएको विश्व कीर्तिमान प्रति गर्व महसुस गरेको र गर्वले छाती फुलेको समेत बताएका छन् चीनमा जारी एसियाली खेलकुदमा नेपाली खेलाड़ीहरूले बनाएको विश्व कीर्तिमानले सम्पूर्ण नेपालीहरूको गौरव बढ़ाएको शाहको सचिवालयले जनाएको छ को राष्ट्रिय पहिचानले अनेकौं चुनौतीहरूको सामना गरिरहनु परेको समयमा क्रिकेट खेलाड़ीहरूले अनेकौं प्रतिकूलताका बावजुद पनि सफलता हासिल गर्नलाई शाहले सकारात्मक रूपमा लिएका छन् मित्र राष्ट्र चाइनाको हाङजाउमा भएको 19औं एसियाली खेलकुद अन्तर्गत नेपालले क्रिकेटमा मंगोलियासँग खेलेको टी20 क्रिकेट खेलमा नेपाल क्रिकेट टीम र नेपाली खेलाड़ीहरूले राखेको विश्व कीर्तिमानले हामीलाई अत्यन्तै खुशी तुल्याएको छ शाहको सचिवालयले भनेको छ देशको राष्ट्रिय पहिचानले अनेकौं चुनौतीहरूको सामना गरिरहनु परेको समयमा पनि क्रिकेट खेलाड़ीहरूले अनेकौं प्रतिकूल को बावजूद जुन सफलता हासिल गरेका छन् पक्कै पनि यसले नेपालको राष्ट्रिय गौरव बढाएको छ भन्ने हामीले महसुस गरेका छौं भनेर शुभकामना विज्ञप्तिमा लेखिएको छ विज्ञप्तिमा थप भनिएको छ विश्व कीर्तिमानहरू कायम राख्न सफल भएकोमा सबै नेपाली खेलाड़ीहरूलाई हार्दिक बधाई तथा शुभकामना भनेर लेखिएको छ हजुर दर्शक महानुभावहरु पूर्व राजा ज्ञानेन्द्र शाहले पनि नेपाल क्रिकेट टीमलाई सपोर्ट गर्दै शुभकामना सन्देश जारी गरेका छन् र उनले शुभकामना दिएका छन् र पछिल्लो समयमा नेपाल क्रिकेट टीमले लगातार उत्कृष्ट प्रदर्शन र क्रिकेट खेल्दै आइरहेको छ र नेपाल क्रिकेट टीमले विश्वमा चर्चा पनि कमाइरहेको छ र यो विभिन्न रेकर्ड राखेदेखि त विभिन्न संचार माध्यम र विभिन्न मीडियाहरूमा पनि नेपाल क्रिकेट टीम छाएको छ त्यसकारणले गर्दाखेरि पनि नेपाल क्रिकेट टीमको यो सफलताको लागि हामीले पनि धेरै धेरै शुभकामना दिनु नै पर्छ बेस्ट अफ लक टीम नेपाल र अब आउँदा दिनहरूमा पनि अझै धेरै चुनौतीहरू त्यो चुनौतीहरूलाई ती संघर्षहरूलाई पार गर्दै राम्रो क्रिकेट खेल्दै अगाडि बढ्नेछ र विभिन्न राम्रो टिमहरूलाई पनि हराउन सक्ने क्षमता अब नेपाली खेलाड़ीहरूले राख्न सक्नेछन् र एउटा आत्मविश्वास अब झन बढेको छ त्यो आत्मविश्वासलाई अब आउने ठूला ठूला टिमहरू विरुद्ध पनि देखाउनेछन् र उत्कृष्ट जितको लागि पनि हामीले धेरै धेरै शुभकामना दिन चाहन्छौ र दर्शकवृन्द तपाईले पनि नेपाली टिमलाई बेस्ट अफ लक टिम नेपाल भनेर लेख्नुहोला र शुभकामना दिनुहोला र ज्ञानेन्द्र शाहले यो शुभकामना सन्देश जारी गरेका छन् यस विषयमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला र शुभकामना तपाईँले पनि दिन नबिर्सिनु होला नेपाली क्रिकेट टीमलाई विभिन्न रेकर्डहरू राख्न सफल भएकोमा हवस् त अर्को भिडियोमा फेरि हाम्रो भेट हुने नै छ नयाँ सामग्रीको साथमा नयाँ भिडियो सामग्रीसँगै हामी उपस्थित हुनेछौँ तबसम्मको लागि सबैलाई बिदा दिनुहोस् च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला र भिडियोलाई एक लाइक पनि गरिदिनुहोला